Good morning everyone. New day, new vlog, and you can see we have something special today. We have the Honda Hness CB350, one of the kind. Oh, 125 बाट 350 त डेन्जर हुन्छ यार. Since I'm used to ride just a 125cc, it's a real upgrade for me. It doesn't mean I've sold out my Aprilia. That is still with me. I'm not gonna sell it that soon. So a lot of things to talk about this bike. How this happened? Is this new or is this used? How much that it cost me? Lots of things. We'll discuss it. But today I'm not sure I'm going to discuss too much about the bike, because we are going on a ride to Indra Sarovar or Kulekhani. Not the direct path. We are going to Tistung, the NorwayDunga, maybe Chitlang as well. And the plan is to stay overnight on Kulekhani. Alright, that's the quick summary of what I am going to do today. Kosto thumping power ke to bani navara. Honda Hness CB350. We are at Kalanki. अब यहाँ अरू राइडरहरु पनि छ. There are a few more riders. The total 5 or 6 people, I think. तिम्रो त भक्करको दुलै जस्तो भयो. So we are off from Kalanki towards Novi. अब नौबिसेमा कति धुलो खाने होला. थम्पिङ साउन्ड आइरहेको छ भट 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 भट. त्यो बुलेट टाइपको गाडीको चाहिँ RS हो 350 CB350 RS. मेरो हाइनेस भइहाल्यो. अनि दुईटा बुलेट छ, अनि एउटा चाहिँ के छ, FC हो कि के छ हो. आजकल सैटरडे, संडे, मंडे, एनी डे है, जहिले पनि एकदम जाम हुन्छ क्या. ट्राफिक इज अलवेज हाई. तिमी पनि हाल्ने? हाल्छ? 1000 को हाल्नु. पेट्रोल अराउन्ड 1000 रुपीस को हाल्यो. I think it's enough. मैले जान्दैन नि ट्याङ्क फुल नगरे कि. एकदम हेभी बाइकमा चाहिँ कसरी चलाउने हैन, फेरि रमाइलो हुँदैन नि त. सो ट्राइङ टु किप माई बाइक लाइट. ड्राई वेट 180 होइन त्यसको. स्पेक्सहरू पनि खासै थाहा छैन कि. त्यही हो 350cc हो. एयर कुल्ड हो, द्याट्स वाट आई नो. अनि अर्को चाहिँ फ्युल इन्जेक्टेड हो हैन. ड्युअल च्यानल ABS छ. अनि एक्स्ट्रा एउटा ट्र्याक्सन कन्ट्रोल पनि छ, जुन चाहिँ मैले अहिले अफ गरेको छु. अनि अर्को अरू भने त्यही हो, होन्डाको रिलायबल इन्जिन छ भन्ने हो हैन. सो द नागढुङ्गा चेकपोस्ट. जस्ट क्रस हुँदैछु. जमजम लास्टै जाम ठाउँ यार यो. जस्ट
काठमाडौँको एक्जिट हो नि त यो अनि एकदमै जाम यहाँ त त जाम यहाँ त फेरि तल अफरोडिङ जस्तो पनि छ क्या फेरि धुलो खाइन्छ टन्नै मजाले खाइन्छ धुलो सो नागढुङ्गा क्रस गरेर नौबिसेतिर गइँदैछ सो फार आइम इन्जोइङ इट होइन अफरोडिङ छ अलि युज टु छैन यस्तो हेभी बाइकमा अफरोडिङ अलि वेयर्ड लागिरहेछ मलाई बट आइम फिलिङ इट्स पावर CB350 को पावर चाहिँ बबाले लाग्यो है कस्तो धुलो खायो यस हाइवे क्रुजिङ चाहिँ हाई स्पिड क्रुजिङ गर्नु मन थियो तर आई डोन्ट थिङ्क गर्ने मौका पाउँछु मैले आजको रुट वाइज चाहिँ खासै पाइँदैन आज चाहिँ खासै अफरोडिङ क्यापेबिलिटी टेस्ट गरे जस्तो हुन्छ कि बाइकको एउटा पुरानो हेटोडाको बाटोबाट विल हेड टु आवर टिस्टुङ होइन अनि त्यहाँबाट इधर चितलाङ गइँदैन क्या हो or we head directly to मड्कु कुलेखानी इन्द्र सरोवर ओभरटेक हान्न पनि क्या सजिलो के मेरो एप्रिलियामा चाहिँ पुस गर्नुपर्छ क्या है गर्छ इट्स इजी टु ओभरटेक है द अपडेट नाउ इज वी आर एट नौबिसे चिया नास्ता हल्का नाउ वी आर अफ टु टिस्टुङ भनौँ न नर्वेडुङ्गा जाने रे होपफुली द रोड इज नट एज ब्याड एज टिल वेभ फेस्ट है अब यो बाटो चाहिँ अलिक साङ्गुरो छ आई नो होइन तर धुलो चाहिँ नउड्नु पर्ने हो पावर छ कि धेरै सस्पेन्सन चाहिँ हार्ड भयो नि त द स्टिफर साइड अनि त्यही भएर हेभ टु एभोइड द पट होल्स एन्ड अल बुलेटसँग जस कम्पिट चाहिँ गर्न सक्छ कि 350 ले होन्डा 350 स्मुथ क्रुजिङ गर्दाखेरि अलि मलाई चाहिँ वेट लागिरहेछ चलाउन जसमा सेकेन्ड डे राइड हिजो चलाएको थिएँ त्यसपछि आज चलाएको हो धुलो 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 आयो भने यस्तो यस्तो पुस्नु पऱ्यो नि त होइन गाइज धुलो फाले हेर त बुलेटले आवाज सुन गाइज CB350 को यस्तो मिठो आवाज आइरहेछ यार टुटुटुट गोइङ टु वाच नर्वेडुङ्गा यहाँबाट टिस्टुङ बजारबाट अराउन्ड हाफ एन आवर छ अरे So we are at NorwayDunga around 30 minutes off-roading 30 no 20 minutes of off-roading from Tistung Bazar we get here अब यहाँबाट चाहिँ हल्का हाइक हो यो तलको ढुङ्गा हो कि नर्वेडुङ्गा भन्ने गाइज दि नर्वेडुङ्गा साह्रै डर लाग्दो छ यार You see it? डेन्जर छ टक्क त्यो भी जस्तो देखिन्छ कि हो यस्तो के ढुङ्गाको यस्तो खतरा छ नि त गनको सेप जस्तो कि होइन त पार्क जस्तो बनायो तर इट्स नट वेल मेन्टेन्ड तल पनि ढुङ्गा छ तर मेन एट्र्याक्सन चाहिँ यही ढुङ्गा हो
दामी भ्यू आयो ड्रोन शट उठाएँ कस्तो लाग्यो ड्रोन शट प्लिज लेट मी नो है त गाइस नाउ वी हेडिङ ब्याक टु द बाइक्स अनि त्यहाँबाट चाहिँ कुलेखानी जाने वी आर स्टिल इन टिस्टुङ नरवेढुङ्गाबाट निस्किएको हो होइन साह्रै अप्ठ्यारो थियो यो पोइन्टमा चाहिँ टक्क बाटो राम्रो रहेछ सो टक्क रिकर्ड गर्नु मन लाग्यो यो पोइन्टमा बाटो बनिरहेको छ राम्रो छ होइन त गाइस अराउन्ड 3:30 4 भयो होला अब एउटा ओम अध्याय रिसोर्ट भन्ने छ त्यहाँ गएर हामी के खान्छौँ होइन त्यसपछि विल हेड ब्याक भन्दा पनि हेड टु कुलेखानी एक्सचेन्ज गरौँ न एकचोटि मलाई त्यो अफ रोडमा चलाउने आँटै भएन तिम्रो बाइक फेरि हो फिलिङ छ त्यही आउँदो रहेछ हो हल्का तिम्रो उ रहेछ है सो मेरो साथीको यो चाहिँ 350 RS हो होइन सो जस्ट गिभिङ अ ट्राई हाउ डज इट फिल सो फार मलाई हल्का हो कि जस्तो हाइट बढी छ यसको होइन हाइट चाहिँ बढी छ अभियसली हल्का कसरी थाहा भएन अलि एग्रेसिभ छ है यस्तो अगाडि जाँदाखेरि अलि लिन फरवर्ड छ आई क्यान फिल इट अलि म यस्तो छु क्या अगाडि अघि चाहिँ मजाले यस्तो अहिले चाहिँ अलि लिन फरवर्ड छ अलि एग्रेसिभ क्याफे रेसरको क्लोज टु क्याफे रेसर हो भन्छु आरएसलाई चाहिँ म होइन 350 CB350 RSलाई तर राइड एक्सपिरियन्स त्यही छ अलिकता फुटब्रेक पनि अलिकता हो के जस्तो पछाडि रहेछ होइन खुट्टा पछाडि गयो नि त अलि एग्रेसिभ होइन अलिक कुदाउँ है त केटालाई यो चाहिँ अलि यस्तो भयो लिन फरवर्ड भएपछि अटोमेटिक अलि एग्रेसिभ चलाउँ जस्तो मेन्टालिटी आउँदो रहेछ क्या अलि गियरिङ चाहिँ सेमै हो गियरिङ पनि ओन्ली राइडिङ पोस्चर डिफ्रेन्ट गाइज जस्ट राइडिङ पोस्चर होइन इन्जिन सेमै हो यो लिन फरवर्ड भएर चाहिँ अलि कुदाउँ लाग्ने रहेछ क्या त्योभन्दा ल द्याट्स द बाइक माई बाइक ब्याक भ्यू है यो अगाडिको बाइक एन्ड आई मिन RS म चाहिँ RSमा छु हाइनेस चाहिँ त्यो अगाडिको हो दामी छ नि त मेरो बाइक क्लच पनि ठिकै छ तर हात चाहिँ यसले चाहिँ अलिक दुखाउँछ कि के हो फिल भएछ किनभने सिधै मेरो हात पोस्ट स्ट्रेट छ क्या त्यसमा त्यस्तो छैन त्यसमा यस्तो छ क्या सिधा फुटब्रेक पनि पछाडि छ रमाइलो छ जस दुइटै बाइक कुदाउनु अन्तखेरि त्यो साउन्डै नआउने के अलि हो कि हेर्नु जस्तो ल उसले आशिषकोमा बस्यो भनेर ल त्यहाँ त तिमीलाई गाह्रो भयो भने भन ल हुन त मलाई पनि त्यो दुइटै त्यस्तै लागेको छ मलाई त सो यहाँबाट अफ रोडिङ जाँदैछ हामी मेबी इट्स अ सर्टकट अफ रोडिङलाई चाहिँ होइन कि यो बाइक चाहिँ ग्राउन्ड क्लियरेन्स आई थिङ्क सेमै हो RS र CB को RS र सरी हाइनेसको
So small break at Om Adhyay Resort. This is my second stop in this resort. एकदम दामी लाग्छ यो पहिला भन्दा बब्बल दामी हो चाहिँ रिसोर्ट जस पार्किङ पनि सेपरेट थियो पहिला जस्तो थिएन के खतरा इम्प्रुभ गरेछ ल समडे यहाँ चाहिँ आउनुपर्छ गाइस दामी लाग्यो कस्तो रमाइलो लाग्ने के बाइक कुदाउनु थम्पिङ साउन्ड के CB350 एकैछिनमा 80 पुग्ने के साउन्ड यस्तो मिठो छ यो बाइकको सानो द एडभान्टेज ल यस्तो हेजार्ड लाइट पनि छ है यसमा उयो त आयो भने हेजार्ड लाइट बल्छ यसरी मोहिनी झर्ना यताबाट जाने अरे ल ल गाइज अलि राति हुनु लाग्यो अब यति बेला भ्लगिङ त के गर्ने होइन अब पुगेपछि होइन अपडेट दिउँ ल है त